गाइज, वेलकम ब्याक टु माई च्यानल। आज म आफ्नो गाउँ आएको छु। हाम्रो गाउँ चाहिँ तनहुँ जिल्लाको बन्दीपुरमा पर्छ। तपाईँलाई म आज मेरो गाउँ देखाउँदैछु। यो हो मेरो गाउँ। यहाँ मेरो अङ्कलहरू ठुलुबाहरूको घर छ। सबैजना चाहिँ अहिले यहाँबाट बसाइ सरेर अन्तै गइसक्नु भएको छ, त्यही भएर घरहरू चाहिँ खाली खाली छ। हाम्रो हजुरआमा पनि यहाँ हुनुहुन्छ। हजुरआमा कति वर्ष हुनुभयो? हजुर ठुलो बाबुले जाने, म जान्ने। 80 वर्ष त पुगिसक्नु भयो है। एउटा तुलसीको मठ पनि छ। यो चाहिँ हाम्रो घर हो। यहाँ गाडी चाहिँ धुने कार्यक्रम भइरहेछ। बाटो एकदमै धुलो र मैलो फोहोर थियो। यहाँ पानी भएको बेलामा चाहिँ हामी गाडी धुँदैछौँ। अहिले कुखुराको खोर छ, एउटा कुखुराको बच्चाहरू पनि छन्। परेवाको गुँड पनि छ। यहाँ परेवा चाहिँ छैन। यो चाहिँ एभोकाडोको रुख हो, यो फलेको चाहिँ छैन। यो हो हाम्रो घर। यो हाम्रो कफीको बोट हो। यहाँ कफी पनि फल्या छ। यो कफीको बाँकीको प्रोसेस चाहिँ यहाँ हुन बाँकी छ। अब यो हाम्रो कागतीको बोट हो। यो अर्ग्यानिक कागती फलिरहेछ। यहाँ यो ठुलो खाले कागती हो। हाम्रो बारीमा चाहिँ यसरी लोकल टमाटर पनि फलेको छ। यो पाकेपछि यसको अचार खान एकदमै मिठो हुन्छ। भ्यान्टा पनि फलिरहेको छ, भ्यान्टा। यो हाम्रो लसुन बारी। लसुन अब टिप निकाल्ने बेला भएको छ। यहाँबाट एउटा निकालेर हेर्छु है त, म छ कि छैन। ए, फले रहेछ। अलि बेला भएन होला सायद, यो हरियै छ। यो पात सुकेपछि चाहिँ यो निकाल्ने बेला हुन्छ। अलिअलि केरा बारी पनि छ। केरा चाहिँ अहिले फलेको रहन्छ। यो एउटा चाहिँ नास्पतिको रुख हो। यो पनि अहिले फल्ने बेला भएको छैन। यो हाम्रो परालको टाउको हो। यो चाहिँ सिमी फल्दै। यो हाम्रो भैँसी। यो भैँसीको पाडो। यो चाहिँ भैँसीले घाँस खोज्दैछ जस्तो छ, कराउँदैछ। यता हाम्रो बाख्राहरू छन्, चार पाँचवटा। चारवटा बाख्राहरू छन् यहाँ। गाडी अहिले सफा भएको छ। अब जाँदाखेरि उस्तै हुन्छ हुन त, यस्तो मेहनत।
लगभग कति कति केजी छन्? 3-4 केजी का छन् लगभग। हेलो गाइज, आज चाहिँ हामी एउटा गाउँ घुम्दै हिँडिरहेको छौँ। हाम्रो यहाँ गाउँ घुम्दै आउँदा चाहिँ यो ढाँड खोला भन्ने ठाउँ छ एउटा। यहाँ तल खोला छ, एउटा पुल बनाएर रहेछ। यहाँ यस्तो जङ्गलको बिचमा छ। अहिले चाहिँ यो रुखहरू पातहरू झरिरहेको छ, त्यति पलाएको छैन। पछि पलाउँदाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ। यताको बाटो चाहिँ एकदमै डेन्जर पनि छ र घना जङ्गल छ। अगाडि गयो भने चाहिँ वन्यजन्तुहरूको पनि एकदम जोखिम हुन्छ। यहाँ एउटा ऐसेलुको बोट छ, ऐसेलु फल्दैछ। यहाँ कुनै पाक्या पनि रहेछ। हामीले रहेछ यहाँ चाहिँ एकदम सानो माछाहरू पनि छन्। यस्तो नदीको किनार किनारमा चाहिँ निउरो पनि पाइन्छ। यस्तोमा अहिले चाहिँ यो पानी नपरेको भए भएर धेरै फल पलाएको छैन, तर यस्तोमा यहाँ निउरो एकदमै छपक्कै निउरो पाइन्छ मात्र। कति सफा छ यहाँको पानी। खोला यता त ठुलो रहेछ। चिसो पानी छ। आज चैतको 21 गते होला। यता चाहिँ एकदम जाडो छ बिहान बेलुका चाहिँ। दिउँसो घाममा चाहिँ अलिअलि गर्मी हुँदो रहेछ। पहाडको बिचमा एउटा फाँट छ। यहाँबाट माथि चाहिँ सुखौरा पर्छ, अनि यताबाट माथि चाहिँ हाम्रो गाउँ पर्छ। यस्तो घाममा आधा घन्टा जति हिँड्यो हामी। अझै धेरै माथि पारीको त्यो घर चाहिँ हाम्रो। यहाँ एउटा चौतारो छ, एकछिन चौतारोमा रेस्ट गरेर घर जानुपर्छ। यहाँ तिर्खा लागेर यहाँ एउटा कुवा छ, मुलको पानी छ। यहाँ यो पानी खानु पर्यो। अब यो पानी खान चाहिँ यसरी पाप चाहिन्छ, पापले उगाएर डुबाएर खानुपर्छ। एकदम मिठो पानी छ यहाँको, चिसो। यस्तो बनाएर चाहिँ यसरी खानुपर्छ।